पूर्व मन्त्री शेर्पा सहित एमाले नेता चढेको गाडी सिन्धुलीमा दुर्घटना, 3 जनाको अवस्था गम्भीर। 63मा ज्ञानेन्द्रले गरेको घोषणाको ड्राफ्ट मैले तयार गरेको थिएँ ओली। जापानी प्रधानमन्त्रीको निधनमा भारतले पनि राष्ट्रिय शोक मनाउने। नागरिकता बस र सिनेमाको टिकट झैँ नबाडौँ, भारतसँगको सिमाना बन्द गरौँ। मेयरलाई किनेको गाडी बेचेर सडकका खाल्डा टाल्न रोलर किन्छु, हर्क सम्पाङ। बलात्कार मुद्दामा हदम्याद 2 वर्ष बढाउने सहमति। नागरिकताका कारण आत्महत्याको स्थिति आए जवाबदेही सरकार हुनुपर्छ, शान्ता चौधरी। बाबुराम भट्टराईलाई भेट्न पुगे बालेन्द्र, शहरी विकासबारे छलफल। बलात्कारका मुद्दामा हदम्याद हटाउने प्रस्तावकर्ता गगनै छलफलमा अनुपस्थित। हामी कडाली बासिन्दा नेपाली नागरिक हौँ या होइनौ, ज्ञानेन्द्र शाहीको प्रश्न। राउटे युवतीमाथि यौन दुर्व्यवहार गर्ने 2 जनालाई 7-7 वर्ष कैद सजाय। इन्दिराको पछ्यौरी गीत अङ्ग्रेजी गीतबाट कपी गरेको आरोप। जापानका पूर्व प्रधानमन्त्रीको निधनप्रति एमाले अध्यक्ष ओलीले भने जघन्य हत्याको घोर भर्त्सना गर्दछु। जनकपुर धामका जनप्रतिनिधि र कर्मचारीले प्रत्येक शुक्रबार साइकल चढ्ने। काठमाडौँ महानगरको बजेट संशोधनसहित पारित। ललितपुरका मेयर चिरी बाबुलाई कोरोना संक्रमण। करको दर हेरफेर संलग्न अर्थमन्त्री जनार्दनमाथि आउँदो मङ्गलबारबाट छानबिन सुरु। र कहिले मिल्ला फुटपाथ व्यापारी र नगर प्रहरीको तालमेल। लखेट्ने र भाग्ने निरन्तर लगायत महत्त्वपूर्ण जानकारीहरू आजको भिडियोमा। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गङ्गा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। साथसाथै दर्शकबिन तपाईँहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौँ समाचारतर्फ। सुरुवातमा प्रसङ्ग इन्दिरालाई चोरीको आरोप। गायिका इन्दिरा जोशीले 12 वर्षपछि आफ्नै शब्द सङ्गीत र स्वरमा तयार पारेको पछ्यौरी बोलको गीत चोरी गरेको पाइएको छ। यो गीतलाई इन्दिराले फरक सोचका साथ बनाएकी छिन्। गीतको भिडियोलाई 1 साताभन्दा बढी समयमा 3,30,000 भन्दा बढी पटक हेरिएको छ। तर गीतले चर्चा पाइरहँदा चोरी गरेको पनि पत्ता लागेको छ। सन् 2013मा अमेरिकी गायक जेसन डेरुलोले सार्वजनिक गरेको टक टर्टी गीतको म्युजिकसँग यो गीतको म्युजिक हुबहु मिलेको छ। अझ गीतमा प्रयोग गरिएको र चर्चा पाएको म्युजिक टोन त हुबहु उतारिएको छ। यो सँगै इन्दिराको यो सोचले उनलाई आफ्नोपन दिनबाट वञ्चित गरेको छ। यो गीत सार्वजनिक भएसँगै इन्दिरा सर्वाधिक आशावादी थिइन्। तर गीत चोरी गरेपछि उनको आशा निराशामा बदलिने निश्चित छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 63 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले गरेको घोषणाको ड्राफ्ट आफूले तयार गरेको दावी गरेका छन्। शुक्रबार 6 कार्कीको 12औं स्मृति सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले भने वैशाख 11 गते ज्ञानेन्द्रले घोषणा गरेको त्यो घोषणा सर्वदलीय स्वीकृतिमा पार्टीले तयार पारेको ड्राफ्ट पढेर सुनाएका थिए। पार्टी अफिसको चौरमा बसेर त्यो ड्राफ्ट मैले आफूले बनाएको थिएँ। त्यो ड्राफ्ट ज्ञानेन्द्रले पढेका थिए। उनले जनयुद्धका नाममा माओवादीले गरेको हिंसा जनयुद्ध नभएको दावी गरेका छन्। उनले निहित स्वार्थका लागि र केही व्यक्तिको स्वार्थका लागि कसैको इसारामा कसैको योजनामा नेपाली जनताको जीवनमाथि खेलवाड गर्न नेपालमा शस्त्र द्वन्द्वको नाममा माओवादीले जनहित विपरीतका कार्य गरेको बताएका छन्। राउटे युवतीमाथि यौन दुर्व्यवहार गर्ने 2 जनालाई 7-7 वर्ष कैद सजायको फैसला सुनाइएको छ। सुर्खेत जिल्ला अदालतले राउटे युवतीमाथि दुर्व्यवहार गर्ने गुरुभाकोट नगरपालिका 9 बोटेचौरका चोमन घरती मगर र भूपेन्द्र बुढा मगरलाई 7-7 वर्षको कैद सजाय सुनाएको हो। अदालतका सूचना अधिकारी उज्जवल रावलका अनुसार जिल्ला न्यायाधीश डाक्टर राजेन्द्र कुमार आचार्यको इजलासले राउटे युवतीमाथि यौन दुर्व्यवहार गर्ने 2 जनालाई 7-7 वर्ष कैद र जनहित 2 लाख रुपैयाँ जरिवाना तोकेको छ। उनीहरू 2 जनाले पीडित राहत कोषमा जनही 8,000 रुपैयाँ समेत जम्मा गर्नुपर्नेछ। यसैगरी यौन दुर्व्यवहार भएको होटलका सञ्चालक मनबहादुर पुनलाई 3 वर्ष 6 महिना कैद र 1 लाख रुपैयाँ जरिवाना तोकिएको छ। उनले पीडित राहत कोषमा 4,000 रुपैयाँ जम्मा गर्नुपर्ने फैसलामा तोकिएको छ। अब अर्को प्रसङ्ग गोली हानी हत्या।
भारतले जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको निधनमा शनिबार राष्ट्रिय शोक मनाउने भएको छ। दिवंगत आबेको सम्मानमा भारत सरकारले राष्ट्रिय शोक मनाउन लागेको हो। भारतीय प्रधानमन्त्री मोदीले ट्विट गर्दै आबेको उच्च सम्मान गर्दै राष्ट्रिय शोक मनाउने बताएका छन्। आबेले जापान र भारत बीचको राजनैतिक, आर्थिक तथा जनस्तरको सम्बन्ध विकासमा महत्त्वपूर्ण भूमिका खेलेका थिए। जापानको स्थानीय नारा शहरमा एक चुनावी सभामा मन्तव्य दिँदै शुक्रबार बिहान उनीमाथि गोली प्रहार भएको थियो। गम्भीर घाइते आबेलाई तत्कालै अस्पताल लगिएको थियो। उपचारकै क्रममा उनको शुक्रबार दिउँसो निधन भएको हो। आबे जापानमा सबैभन्दा लामो समय प्रधानमन्त्री पदमा सेवा गरेका राजनीतिज्ञ हुन्। उनी सन् 2006 देखि 2007 र सन् 2012 देखि 2020 सम्म 2 पटक प्रधानमन्त्री बनेका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईबीच भेटवार्ता भएको छ। मेयर बालेन्द्र शुक्रबार भट्टराई निवास पुगेर भेटवार्ता गरेका हुन्। भेटवार्तामा भट्टराईकी पत्नी हसिला यमी, छोरी मनुषी एमी लगायत सहभागी भएका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र टिमसँग महानगरपालिकाका समस्या र योजनाबद्ध विकासबारे सार्थक विमर्श सामाजिक सञ्जालमा तस्बिर सेयर गर्दै भट्टराईले भनेका छन्। सफलताको हार्दिक शुभकामना। भट्टराईले सामाजिक सञ्जालमा उल्लेख गरे जस्तै शहरी विकास र प्लानिङका विषयमा छलफल भएको मेयर बालेन्द्रका स्वकीय सचिव भूपदेव शाहले बताएका छन्। शहरी विकास र प्लानिङको बारेमा उहाँहरूबीच छलफल भएको थियो। शाहले हामीसँग भने विशेष गरी ढलसम्म सम्बन्धित छलफल भएको थियो। अब हर्क सम्पाङको प्रसङ्ग। धरान उपमहानगरपालिकाका मेयर हर्क सम्पाङले आफ्ना लागि किनिएको गाडी बेचेर रोलर किन्न लागेको बताएका छन्। मेयर सम्पाङले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै मेयरलाई चल्न भनिएको स्कर्पियो गाडी बेच्न लागेको उल्लेख गरेका छन्। आफ्नो यो प्रस्तावलाई बिहिबार बसेको कार्यपालिका बैठकले ताली बजाएर अनुमोदन गरेको पनि उनले लेखेका छन्। मेयर भनेर किनिएको स्कर्पियो गाडी बेचेर धरानको बाटोभरिका खाल्डा टाल्न यो रोलर र मेसिन किन्ने विचार छ मेरो। रोलरको तस्बिरसहित राखेर मेयर सम्पाङले लेखेका छन्। आज कार्यपालिकाले पनि ताली बजाएर अनुमोदन समेत गरिदिएको छ। जय धरान। स्वतन्त्र रूपमा मेयरमा निर्वाचित सम्पाङले नगरपालिकाको गाडी प्रयोग गरेका छैनन्। उनी आफ्नै मोटरसाइकल चढिरहेका छन्। काठमाडौँबाट प्रदेश नम्बर 1 को सुनसरीका लागि छुटेको 2-9003 नम्बरको ल्यान्ड क्रुजर मदन भण्डारी राजमार्ग खण्डमा सिन्धुलीको कमलामाई नगरपालिका वडा नम्बर 14 चन्दनपुरमा अनियन्त्रित भई दुर्घटना भएको छ। गाडी दुर्घटनामा घाइते मध्ये 4 जनालाई हेलिकप्टर मार्फत काठमाडौँको ट्रमा सेन्टर पठाइएको सिन्धुली प्रहरीका एसपी विमल राज कण्डेले बताए। दुर्घटनामा एमाले पोलिट ब्युरो सदस्य गोकुल घरती, पूर्व मन्त्री शेर्पा पेम्बा गुरुङ, देवराज राई, गणेश थापा घाइते भएका छन्। घाइते मध्ये पेम्बा गुरुङ, देवराज राई र गणेश थापाको अवस्था गम्भीर रहेको एसपी कण्डेले बताएका छन्। उनीहरू नेकपा एमाले निकट लोकतान्त्रिक आदिवासी जनजाति महासंघ प्रदेश नम्बर 1 को विस्तारित बैठकमा जाने क्रममा दुर्घटना भएको हो। चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। अब ज्ञानेन्द्र शाहीको प्रसङ्ग। राप्रपाका नेता ज्ञानेन्द्र शाहीले शुक्रबार ऊर्जा मन्त्री पम्फा भूषाल समक्ष 7 प्रश्न राख्दै त्यसको लिखित जवाब दिन आग्रह गरेका छन्। उनका प्रश्नहरू यस्ता रहेका छन्। हामी सबै कडाली बासिन्दा नेपाली नागरिक हौं या होइनौं? यदि हो भने देशभरि विद्युत उपलब्ध हुँदा भारतलाई सम्म बेच्दा पनि कडालीमा विद्युत किन पुग्न सकेन? भारतमा दैनिक 178 मेगावाट विद्युत प्रति युनिट रु 11.2 पैसामा बेच्न छाडेर हामी कर्णालीवासीलाई प्रति युनिट 13 रुपियाँमा बेच्ने कि नबेच्ने? हामी निशुल्क होइन भनेर बाल्छौं। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दैनिक 250 लिटर डिजेलबाट दैनिक करिब 38,000 रुपियाँ यसको समाधान गर्ने कि नगर्ने? 33 केबी प्रसारण लाइन कर्णालीमा कहिले सुचारू गर्नुहुन्छ? 132 केबी प्रसारण लाइनका लागि कहिलेसम्म अध्ययन मात्रै गर्नुहुन्छ? कर्णालीमा 132 केबीको प्रसारण लाइन वा 10 देखि 15 मेगावाट विद्युत कहिलेसम्म पुर्याउने वा उत्पादन गर्नुहुन्छ? शाहीका अनुसार ऊर्जा मन्त्री भूषालले सक्दो छिटो लिखित जवाफ दिने प्रतिबद्धता जनाएकी छिन्। अब बलात्कारलाई हदम्याद थप सम्बन्धी प्रसङ्ग। संसदको कानून न्याय तथा मानव अधिकार समितिले बलात्कार मुद्दामा हदम्याद 2 वर्ष बढाउने सहमति गरेको छ। शुक्रबार समितिले यौन हिंसा विरुद्धका केही ऐन संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा हदम्याद बढाउने सहमति जुटाएको हो। बलात्कार सम्बन्धी घटनाको मुद्दामा हदम्याद हटाउन माग भइरहेका बेला संसदीय समितिले 2 थरी हदम्यादको प्रस्ताव गरेको हो। समितिले बालबालिका तथा अपाङ्गता भएका, अशक्त र मानसिक अवस्था कमजोर भएका व्यक्तिको हकमा 3 वर्षसम्मको हदम्याद राख्ने प्रस्ताव गरेको छ। यस्तो प्रस्ताव
प्रस्तावसँगै समितिले जबरजस्तीकरणीको परिभाषा, हदम्याद लगायतका यौनजन्य हिंसा सम्बन्धी भएका कानुनहरूको अध्ययन गरी सरकारवालाहरूसँग छलफल गरी सरकारले मात्रै अध्ययन गरेर भएन, जतिसक्दो चाँडो समग्र कानुन सुधारका लागि विधेयक प्रस्तुत गर्न नेपाल सरकारलाई निर्देशन समेत दिएको छ। करको दर हेरफेर गराउन अनाधिकृत व्यक्तिलाई संलग्न गराएको आरोप लागेका निवर्तमान अर्थमन्त्री जनार्दन शर्मामाथि आउँदो मंगलबारबाट छानबिन सुरु हुने भएको छ। प्रश्न उठेपछि 22 असार 2079मा प्रतिनिधि सभाले 11 सदस्य विशेष समिति छानबिन समिति गठन गरेको थियो। उक्त समितिलाई कार्य प्रारम्भ गरेको 10 दिने समय दिएको छ। शुक्रबार 24 असार 2079मा सभामुख अग्निप्रसाद सापकोटाले संसद भवन नयाँ बानेश्वरमा सहजीकरण बैठक राखेका थिए। उक्त बैठकले विशेष समितिको सचिवको जिम्मेवारी संसद सचिवालयका सहसचिव सुरेन्द्र अर्याललाई तोकेको छ। सहजीकरण बैठकले आउँदो मंगलबार विशेष समितिको पहिलो बैठक बस्ने तय गरेको हो। संसद सचिवालयका अनुसार मंगलबार बस्ने पहिलो बैठकले समितिको संयोजक तय गर्नेछ। सोही दिन कार्यविधि समेत बनाएर समितिले आफ्नो कार्य थालनी गर्नेछ। अब नेताहरूलाई साइकलको प्रसङ्ग। जनकपुर धाम उपमहानगरपालिकाका जनप्रतिनिधि र कर्मचारीले शुक्रबारका दिन साइकल चढ्ने भएका छन्। पेट्रोलियम पदार्थको खपत घटाउनका लागि हप्ताको एक दिन सबैले साइकल चढ्ने भएका हुन्। उपमहानगरपालिकाका उपमेयर किशोर शाहले यो निर्णय आगामी साउन महिनादेखि कार्यान्वयन हुने बताएकी छिन्। उपमहानगरपालिकाको नगरसभाले यस्तो निर्णय गरेको हो। उनले बताएकी छिन्, साउन महिनादेखि प्रत्येक शुक्रबार मेयर उपमेयरदेखि सबै जनप्रतिनिधि र कर्मचारी कुनै कामका लागि कार्यालय आए साइकलमै आउनुपर्छ। उनले भने त्यस दिन कार्यालय आउँदा अन्य सवारी चलाउन पाइने छैन। सार्वजनिक स्थलमा पसल थापेर जीविकोपार्जन गर्ने होस् वा जथाभावी रूपमा पार्किङ गर्ने मोटरसाइकल अनि अनाधिकृत रूपमा राखिएका विज्ञापनका होर्डिङ बोर्डहरू नै किन नहुन्? काठमाडौँ महानगर अन्तर्गतको नगर प्रहरी र सम्बन्धित पक्षबीच सधैँ रडाको मचिन्छ। आफूहरूले सम्झाइ बुझाइ गर्दा नमानेपछि दिनमा 4-5 पटकसम्म यस्ता सामानहरू हटाउने क्रम जारी रहने नगर प्रहरीको भनाइ छ। व्यापारिक परिवहनका सामग्रीहरू जफत गर्ने क्रममा एकले अर्कोलाई छक्याउने रीत चलेको वर्षौं भइसक्यो। पोके, ठेलागाडा र फुटपाथमा व्यापारीसँग महानगरका प्रहरीको घम्साघम्सी दशकौंदेखि कसैलाई नौलो नलाग्ने दृश्य भइसकेको छ। महानगरमा आउने जुनसुकै नयाँ नेतृत्वले व्यवस्थापन गर्ने प्रतिबद्धता जनाए पनि अझैसम्म 2019 पनि हुन सकेको छैन। अब गगन थापाको प्रसङ्ग। बलात्कार मुद्दामा हदम्याद हटाउने प्रस्तावकर्ता सांसद गगन थापा प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिमा भएको आफ्नै प्रस्तावमाथिको छलफलमा अनुपस्थित रहे। समितिले यौन हिंसा विरुद्धका केही अनुसंशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा थापालाई पटक पटक बोलायो, तर उनी कुनै पनि बैठकमा उपस्थित भएनन्। सांसदहरूले पनि समितिको छलफलमा थापालाई खोजे। उनलाई खोज्नुको कारण हो उनकै नेतृत्वमा कांग्रेसका 13 जना सांसदले विधेयकमाथि बलात्कार मुद्दामा हदम्याद हटाउने संशोधन प्रस्ताव राखेका थिए। थापा सरकारको नेतृत्वकर्ता दल नेपाली कांग्रेसका महामन्त्री समेत रहेका छन्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले नागरिकता वितरणमा सरकार कडा हुनै पर्ने बताएका छन्। सरकारले विचाराधीन नागरिकता विधेयक फिर्ता लिएपछि शुक्रबारको संसद बैठकमा बोल्दै सांसद सुवालले यस्तो बताएका हुन्। नागरिकता बसको टिकट र सिनेमाको टिकट जसरी बाँड्ने होइन, हामीले खुला सिमाना पनि बन्द गर्नुपर्छ। उनले भने नेपाली सेनाले पनि खुला सिमाना बन्द गरौँ भनेको छ। यो नेपाली जनताले पनि उठाएको विषय हो। उनले आकाशको पनि नियमन गर्नुपर्ने बताउँदै भारतसँगको खुला सिमाना बन्द गर्न 47 अर्ब रुपियाँ लाग्ने हिस्सा पनि दिए। वंशज आमा बुबाका छोराछोरीलाई मात्रै वंशजको नागरिकता दिनुपर्छ। उनले भने नागरिकता संघ र प्रदेशको पनि बनाऊ, प्रदेशको मात्रै लिने पनि होलान्। त्यसै गरी चिकित्सा विज्ञानले प्रमाणित नगरेसम्म पुरुष र महिला बाहेक अर्को लिङ्गको नागरिकता पनि नदिऊ। नेकपा एमालेकी सचेतक शान्ता चौधरीले सरकार नागरिकप्रति संवेदनशील बन्न नसकेको आरोप लगाएकी छिन्। नागरिकता सम्बन्धी विधेयक फिर्ता लिने सरकारको प्रस्तावमाथि बोल्दै उनले यो सरकार नागरिकताको विषयमा संवेदनशील बन्न नसकेको बताएकी हुन्। उनले भनिन्, नागरिकताको विषयमा यो सरकार गम्भीर भएन। नागरिकता नभएका कारण मानिसहरू अधिकारबाट वञ्चित भए। नागरिकताको पर्खाइमा बसेका नागरिकलाई ठूलो अपमान गरेको छ। नागरिकताका कारण आत्महत्या गर्ने स्थिति आयो भने त्यसको जवाबदेही सरकार हुनुपर्ने बताएकी छिन्। उनले भनिन्, विधेयक फिर्ता लिने होइन, यहीँबाट पास गरोस्, बरु के मिलेको छैन यही परिमार्जन गरौँ। नागरिकता विधेयक फिर्ता गरेर जनताको नैसर्गिक अधिकारबाट वञ्चित गराउनु हुँदैन। काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्षको बजेट संशोधन सहित पारित भएको छ। महानगर प्रमुख बालेन्द्र शाहले आगामी आर्थिक वर्षको बजेट संशोधन सहित सर्वसम्मतिले
पारित भएको घोषणा गरेका छन्। शुक्रबार बसेको महानगरको नगरसभामा सदस्यले सुझाव पेश गरेका थिए। उनीहरूले फोहोर मैला व्यवस्थापन, ढल व्यवस्थापन, वृद्ध भत्ता, सडक लगायतका विषयमा कुरा उठाएका थिए। काठमाडौँ महानगरपालिकाले गत असार 10 गते 25 अर्ब 41 करोड 96 लाख 96 हजार रुपियाँ विनियोजन गरेको थियो। अब अन्तिममा मेयरलाई कोरोना सम्बन्धी प्रसङ्ग। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनलाई कोरोना भाइरसको संक्रमण भएको छ। संक्रमित भएपछि उनी आफ्नै घरमा आइसोलेसनमा रहेको महानगरका प्रवक्ता राजु महर्जनले बताएका छन्। महर्जनको स्वास्थ्यमा समस्या भएपछि कोरोना परीक्षण गरिएको थियो। उनी संक्रमित भएको आजै पुष्टि भएको हो। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला र हाम्रो च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अहिलेको लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा छौँ।